2079 अर्थात् यो वर्षको असै परीक्षाहरू चाहिँ तपाईहरु भर्ना प्रक्रिया कसरी हुन्छ, त्यसमा चाहिँ तपाईहरुले फिजिकल परीक्षा कसरी पास गर्ने, त्यसमा क्राइटेरियाहरू के छ हैन, र समग्रमा भन्नुपर्दाखेरि तपाईहरु असै कसरी बन्ने हैन, लिखित परीक्षामा के सोध्छ, कस्तो खाले पाठ्यक्रम छ, त्यो सम्बन्धी आजको भिडियो विशेष चर्चा गर्न गइरहेका छौं। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। सुरु गरौँ आजको विषयवस्तु। जस्तो कि तपाई नेपाल प्रहरी सेवा अन्तर्गत जनपद तर्फको प्रहरी सहायक निरीक्षक पदको पाठ्यक्रम हेर्न गइरहेका छौं हामी। पाठ्यक्रममा के कस्तो हुन्छ हैन, त्यसमा के हुन्छ भनेर चाहिँ हामी हेर्न गइरहेका छौं। जस्तो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, प्रथम चरण भनेको छ यसमा चाहिँ दरखास्त छनौट भइहाल्यो, प्रारम्भिक स्वास्थ्य परीक्षण। त्यसैगरी द्वितीय चरण भनेको छ यसमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन हुन्छ यसमा हैन। अर्को विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। योदेखि चाहिँ तपाईहरुको नम्बर सुरु हुन्छ, अन्तिम समयसम्म काउन्ट हुन्छ। यो तपाईहरुको पछि फाइनल हुँदाखेरि चाहिँ नम्बर योग्यता क्रम अनुसार जोडेर आउनेछ। अर्को रहेको छ तृतीय चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, भाषा निपुणता परीक्षण भनेको छ हैन। त्यस अन्तर्गत पेशागत अभिवृद्धि परीक्षण। चतुर्थ चरण भनेको छ यसमा विशेष स्वास्थ्य परीक्षण। पाँचौं चरण भनेको छ सक्षमता परीक्षण, अन्तर्वार्ता तथा सिफारिस भनेको छ। प्रहरी सहायक निरीक्षक पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार भनेको छ यो स्क्रिनमा पनि तपाईहरुले राम्रैसँग देख्न सक्नुहुन्छ हैन। जस्तो कि हामीले यहाँ हेर्नु होला, यो रहेको छ जस्तो कि इभेन्ट्सहरु भनेको छ हैन। त्यसमा तपाईहरुले पूर्णाङ्क 10 भनेको छ 300 मिटर दौड, हाई जम्प 5, सिटअप 5, पुसअप 5, चिनअप 5 गरेर चाहिँ यसमा 3200 मिटर 2 माइल दौड चाहिँ 20 नम्बरको रहेको छ। यसमा उत्तीर्ण अङ्क पनि भनेको छ हैन, 4 2 2 2 2 8 20 भनेको छ। यसमा 50 मा 20 ल्याउनु पर्ने हुन्छ। त्यसमा के गराइन्छ यहाँ तल हेर्छौं हामी। 300 मिटरमा जस्तो कि तपाईहरु 45 सेकेन्ड वा सो भन्दा माथि आएमा 10 नम्बर पाउनेछ पुरुषको हकमा। त्यसैले महिलाको हकमा 55 सेकेन्ड वा सो भन्दा माथि भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो सम्पूर्ण जानकारी तपाईहरुले हेर्न सक्नुहुन्छ, मैले स्क्रिनमा देखाइसकेको छु हैन। त्यसपछि अब अर्को हेर्छौं हामी, यो हाई जम्प। हाई जम्पको कुरा गर्नुपर्दाखेरि तपाईहरुको चाहिँ 4.5 फिट सम्म नाग्ने साथीहरुले चाहिँ 5 नम्बर पाउन सक्नुहुन्छ पुरुषको तुलनामा। पुरुष महिला भनेको छ, महिलाको लागि उचाइ भनेको चाहिँ 3.5 भनेको छ हैन। यसो हेर्नु होला तपाईहरु, यो स्क्रिनमा यो देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ तपाईहरुको जुन सिटअप। सिटअप भनेको छ, सिटअपको बारेमा कुरा गर्दाखेरि चाहिँ 20 पटक वा सो भन्दा माथि 5 अङ्क रहेको छ। महिलाको लागि हकमा चाहिँ 15 अङ्क रहेको छ। यो फेल हुने सम्भावना पनि हुन्छ। यसको फेलको लागि तपाईहरुको अनुत्तीर्ण भन्छ। यसमा चाहिँ 12 पटक वा सो भन्दा गर्न नसक्ने भनेको छ। यो 12 पटक भनेर चाहिँ भनेको छ हैन। सिटअपको तुलनामा अनुत्तीर्ण हुन्छ यसै गर्न सकिन भने। अर्को पुसअप रहेको छ, तपाईहरुको पुसअप चाहिँ 20 पटक वा सो भन्दा माथि भनेको छ। अनुत्तीर्ण 10 पटक वा सो भन्दा पनि कम गर्न सक्ने हैन, त्यति पनि गर्न नसक्नेले चाहिँ यसरी हुन्छ। चिन पुलअप भनेको चाहिँ यसमा चाहिँ 12 पटक वा सो भन्दा माथि 5 अङ्क पाइनेछ भने यसमा विभिन्न भनेको छ। जस्तो कि फेल हुने सम्भावना अनुत्तीर्ण हुने सम्भावना 5 पटक सम्म पनि गर्न नसक्ने भनेको छ। 3200 मिटर अर्थात् चाहिँ तपाईहरुको 2 माइल दौड भनेको छ। 2 माइल दौड चाहिँ 14 मिनेट वा सो भन्दा कम हुनु पर्यो। त्यो गर्नलाई 20 नम्बर पाउँछ भने जस्ट पासको लागि चाहिँ तपाईहरु 18 मिनेट भित्रसम्म र 18 भन्दा बढी भयो भने चाहिँ तपाईहरु फेल हुनुहुन्छ पुरुषको तुलनामा। तर महिलाको तुलनामा चाहिँ तपाईहरु 22 मिनेटसम्म चाहिँ त्यो भित्रसम्म चाहिँ पास हुनुपर्ने हुन्छ। अब लिखित परीक्षा हेर्छौं हामी। रिटन एक्जामिनेसनमा जस्तो कि सामान्य ज्ञान बौद्धिक परीक्षण हुन्छ, यो 100, यसमा उत्तीर्ण अङ्क 40 हुन्छ। त्यसैगरी अंग्रेजी भाषा नेपाली भाषा यसमा पनि समग्रमा 40 हुन्छ हैन। यसमा दुईवटा कम्बिनेसन गरेर 6 सामान्य ज्ञान र बौद्धिक परीक्षण भने अंग्रेजीमा 40 मा 16 ल्याउनु पर्यो। त्यसैगरी नेपाली भाषामा 60 मा 24 ल्याउनु पर्यो उत्तीर्ण हुनको लागि। पेशागत सैद्धान्तिक ज्ञान भनेको छ पेशागत व्यवहारिक परीक्षण, यसमा 100 मा समग्रमा 40 ल्याउनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ, यो तालिकामा हेर्नु होला। अब हामी विस्तृत रूपमा जाने छौं। विस्तृत रूपमा जाँदाखेरि जस्तो कि तपाईहरु सामान्य ज्ञान तथा बौद्धिक परीक्षण यसमा के सोध्छ त्यो प्रथम पत्र रहेको छ। यसमा सामान्य ज्ञान जनरल नलेज पूर्णाङ्क 50 हुने गर्दछ। यसमा अब सबै टपिकहरु मैले तपाईहरुलाई चाहिँ भनेर साध्य नहोला, भिडियो अति नै लामो हुन्छ हैन। अब जस्तो कि भूगोल सम्बन्धी जान्नु पर्यो, भूगोल सम्बन्धी यहाँ विभिन्न दिएको छ, यो हेर्नु होला हैन, भूगोल सम्बन्धी। त्यसैगरी अर्को इतिहास तथा संस्कृति, इतिहास संस्कृति र सामाजिक अवस्था भनेको छ, त्यसको लागि तपाईहरुले यो हेर्नु होला हैन। यो सम्बन्धी हामी थुप्रै भिडियो बनाइसकेका छौं, तपाईहरुले डिस्क्रिप्सनमा लिंक रहेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अरु रहेको छ थुप्रै तपाईहरुको यो रहेको छ। अर्को रहेको छ बौद्धिक परीक्षण। बौद्धिक परीक्षण पूर्णाङ्क 50 रहेको छ। यसमा भर्बल रिजनिङ भनेर चाहिँ टपिक दिएको हुन्छ। त्यो टपिकमा चाहिँ यीबाट सोधिनेछ हैन। यसबाट चाहिँ जम्मा 8वटा प्रश्न सोधिनेछ। एउटा प्रश्नको 2 नम्बर हुन्छ भने 16 मार्क्सको यो टोटल सोध्छ भर्बल रिजनिङबाट। न्यूमेरिकल रिजनिङ
अब भर्बल रिजनिङ न्युमेरिकल रिजनिङ कसरी गर्ने भनेर चाहिँ मैले आइक्यू सम्बन्धी अलरेडी धेरै भिडियो बनाइसकेको छु। तपाईँहरूले त्यहाँ गएर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, अर्थात् मैले केही भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। न्युमेरिकल रिजनिङ अर्को रहेको छ अर्थमेटिकल रिजनिङ टेस्ट, अर्थात् अर्थमेटिकल टेस्ट भनेको छ यो सम्बन्धी पनि विभिन्न टपिक रहेको छ, हेर्न सक्नुहुन्छ। यो टपिक योबाटै सोध्ने हो तपाईँहरूलाई, 5वटा क्वेसन सोध्छ जुन 2 नम्बर हुन्छ एउटाको अङ्क। नन भर्बल रिजनिङ टेस्ट यो सम्बन्धी पनि हामीले थुप्रै भिडियो बनाइसकेको छु, आगामी दिनहरूमा पनि बनाउने पनि छौँ हैन। यो हेर्नु होला हैन, योबाट चाहिँ 7वटा क्वेसन सोध्छ तपाईँहरूको जुन 2 मार्क्सको हैन, टोटल चाहिँ 14बाट सोध्छ। मोटामोटी रूपमा आइक्यूको यति नै रहेको छ। अरू कुरा गर्छौँ हामी, जस्तो कि भाषा निपुणता परीक्षण, यो दोस्रो पत्र रहेको छ, सेकेन्ड पेपर। यो फर्स्ट पेपर सेकेन्ड पेपर यसलाई चाहिँ तपाईँहरू जुन समग्र इक्जाम लिइसकेपछि बल्ल सबैको एकैचोटि रिजल्ट आउँछ। जस्तो कि तपाईँहरू फर्स्ट पेपर अन्य नासु विभिन्नको चाहिँ फर्स्ट पेपरको रिजल्ट आइसकेपछि बल्ल सेकेन्ड पेपर दिने व्यवस्था हुन्छ भने नेपाल प्रहरीतिर भने सबैको सँगै एकैचोटि नतिजा आउनेछ। जस्तो अङ्ग्रेजी भनेको छ, अङ्ग्रेजीमा पनि विभिन्न टपिकहरू रहेका छन्, एक फुल मार्क्स 40 रहेको छ हैन। जस्तो कम्प्रिहेन्सन भोकाबुलरी हेर्न सक्नुहुन्छ, यसमा के पढ्ने भनेर पनि दिएको छ, यहाँ हेर्नु होला तपाईँहरूले हैन, रहेको छ। अर्को ट्रान्सलेसन हैन, कन्भर्सेसन अर समराइजेसन, दुईटा मध्ये एउटा आउँछ। एसे राइटिङ, त्यसै सर्ट रिपोर्ट, लेटर फर्म यसरी आउँछ। यो लेटर फर्ममा चाहिँ सर्ट रिपोर्ट कसरी लेख्ने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ हैन। र अन्य थप भिडियो पनि हामी बनाउने नै छौँ। अब यो खुल्नेवाला छ छिट्टै नै कसैको हैन। अब यसमा अर्को रहेको छ स्ट्रक्चर टेस्टिङ, यसमा पुरा ग्रामर रहेको छ। यो ग्रामरहरू तपाईँहरूले यो यति टपिक गरे पुग्छ, यसमा धेरै हेर्नु पर्दैन हैन। तपाईँहरूको एक्स्ट्रा नलेजको लागि अरू पढे नि तपाईँहरूलाई नै फाइदा हो, तर नर्मल्ली चाहिँ तपाईँहरू असै इन्सपेक्टर इक्जामको लागि यतिहरू पुग्छ। अरू रहेको छ नेपाली भाषा परीक्षण। जस्तो नेपाली भाषाको कुरा गर्दाखेरि जस्तो नेपाली लेखन भनेको छ, यसमा 35 अङ्कको सोध्छ। जस्तो समसामयिक शीर्षकमा निबन्ध लेखन 10, निर्धारित विषयको सम्बन्धमा प्रतिवेदन वा निवेदन लेखन भनेको छ, यसमा 10 नम्बर, र विभिन्न विषयको पत्र, ताकेता पत्र, प्रतिउत्तर पत्र, निमन्त्रणा र विज्ञापन लेखन भनेको छ 10। यो टपिक हेर्न सक्नुहुन्छ तपाईँहरूले, योबाट यदि सोध्छ नेपालीको पनि हैन, 60 को सोध्छ भने तपाईँहरूको 40 नम्बर चाहिँ पास मार्क्स रहेको छ। नेपाली व्याकरणको कुरा गर्दाखेरि यसमा पढ्दै उपसर्ग प्रयोग भनेर चाहिँ विभिन्न यसरी सोध्ने गर्छ। यो हेर्नु होला तपाईँहरूले हैन। यो हेरिसकेपछि शारीरिक तन्दुरुस्ती पास भइसकेपछि तपाईँहरू रिटर्न इक्जामको लागि यो अति नै आवश्यक हुन्छ। विविध भनेको चाहिँ तपाईँहरूले फेरि नेपाली कतिपयले सजिलो हुन्छ, म त इक्जामको दिन मात्र पढ्छु भन्ने त्यस्तो मेन्टालिटी हुनसक्छ। त्यो मेन्टालिटी गलत हो। किन गलत हो भन्दाखेरि तपाईँहरूको मार्क्स तान्ने विषय नै सजिलोबाट हो। सजिलोलाई अझ राम्रो गर्नुपर्छ हैन। अप्ठ्यारोमा जस्ट पास हुने, सजिलोबाट धेरै मार्क्स लिएर चाहिँ पछि सिफारिस हुँदाखेरि चाहिँ योग्यता क्रम आफ्नो अगाडि आउँछ, त्यस्तो हो भने हैन। त्यो कुरालाई पनि ख्याल गर्नु होला। विविधबाट यस्तो सोध्ने गर्दछ, यो तपाईँहरूले हेर्नु होला हैन। अब अरू कुरा रहेको छ तृतीय पत्र, पेपर आइआइआई भन्छ यसलाई, थर्ड आई हैन। अब जस्तो कि पेशागत अभिवृद्धि परीक्षण, जस्तो तपाईँ नेपाल प्रहरीमा चाहिँ जागिर खाइसकेपछि त्यो पेसा सम्बन्धी पनि जान्नु पर्यो नि त कुराहरू हैन। जस्तो नेपाल प्रहरीको परिचय, अब नेपाल प्रहरीको परिचयभित्र पनि यहाँ टक्क छुट्टिसकेको छ। 15 अङ्कको सोध्छ, एउटा प्रश्न 5 अङ्क भने एउटा प्रश्न 10 अङ्क भने टक्क यसरी मिलाइ छुट्टिएको छ। तपाईँहरू त्यो नाना थरी अनावश्यक पढ्न कामै छैन। जस्तो नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्था एउटा पढ्नुहोस् हैन। पढ्ने पनि 5वटा टपिक दिएको छ, यति पढे पुगिहाल्यो। योभन्दा बाहिर गएर नपढ्नु होला तपाईँहरू हैन, किनकि सिलेबसभन्दा बाहिर कहिले नि सोध्दैन लोकसेवाले हैन। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अर्को रहेको छ सुरक्षा व्यवस्थापन। सुरक्षा व्यवस्थापनको कुरा 2 नम्बरमा रहेको छ। योबाट 10 अङ्क 2 प्रश्न सोध्छ, 5-5 अङ्कको हैन। यसमा पनि 4वटा टपिक छ, योभन्दा बाहिर नजानु होला। यही अन्तर्गत रहेर तपाईँहरू एकै सेरोफेरोमा रहेर तयारी गर्दाखेरि तपाईँहरूको चाहिँ राम्रो परीक्षा हुन्छ हैन। अर्को रहेको छ अपराध र अपराध अनुसन्धान भनेको छ। अपराध परिचय, प्रकार र कारण भनेर यसमा विभिन्न टपिक दिएको छ। टपिकमा कति अङ्क के सोध्छ भनेर पनि तपाईँहरू अलरेडी छुट्टिसकेको छ, हेर्नुहोस् त। 20 अङ्क, त्यसै 2वटा प्रश्न 5 अङ्कको, 10 अङ्कको प्रश्न एउटा आउँछ भनेर चाहिँ यसमा छुट्टिसकेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ। अब प्रहरी व्यवस्थापन भनेको छ, योबाट 15 अङ्कको सोध्छ, 5 अङ्कको र 10 अङ्कको गरेर 15 सोध्छ। अभिलेख व्यवस्थापन, हात हतियार तथा खर्खजना, विभिन्न टपिक दिएको छ। यो टपिक तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, मैले समग्र सबै चाहिँ उच्चारण गरिनँ, हेर्नु होला। समुदाय र प्रहरी भनेको छ, समूह कार्य भनेर चाहिँ भनेको छ विभिन्न, हेर्नु होला। अब खण्ड ख सेक्सन बी मा चाहिँ कानुनी व्यवस्था भनेको छ। अब नेपाल प्रहरीको एउटा अफिसर भइसकेपछि अथवा चाहिँ एउटा कर्मचारी भइसकेपछि तपाईँहरू चाहिँ त्यहाँ संविधान पनि जान्नुपर्ने हुन्छ। संविधानले के अधिकार दिएको छ त्यही सम्बन्धी त्यही मातहतमा रहेर तपाईँहरूले सेवा गर्नुपर्ने हुन्छ जनतालाई हैन।
त्यो भएकोले गर्दाखेरि नेपालको संविधान जान्नु पर्यो। संविधानको पनि टक्क तपाईँहरूको यो छुट्टिसकेको छ, के कुरा मात्रै पढ्ने भनेर, जस्तो कि मूलभूत विशेषताहरू सङ्घीय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका होइन, यसरी यो छुट्टिसकेको छ। यो हेर्नु होला तपाईँहरू होइन, यो टक्क समग्रमै छुट्टिसकेको छ कतिबाट के सोध्ने भनेर, त्यस्तो गाह्रै छैन। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था सङ्कटकालीन अधिकार, प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071। अब यो नियमावली ऐन त पढ्नै पर्यो, आफ्नो सङ्गठनमा के कस्तो व्यवस्था गरिएको छ, कसलाई कसरी नियुक्ति गर्ने, कसलाई कसरी बढुवा गर्ने होइन, कस्तो खाले कारबाही हुने, कस्तो खाले आचरण छ भन्ने बारेमा यो पढ्नै पर्छ तपाईँहरूले होइन। योबाट परीक्षा पनि सोध्छ। अर्को रहेको छ मुलुकी अपराध संहिता ऐन 2074 को भाग 2 परिच्छेद 2, 3, 4 र 5 भनेको चाहिँ सबै पढ्नु पर्दैन, तपाईँहरूलाई परीक्षा टक्क छुट्टिएर दिएको छ। यति पढे पुग्छ भाग 2 को होइन, अरू त्यो नाना थरी पढेर काम छैन, तपाईँलाई चाहिने कुरा मात्र पढे पुग्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 2 भनेको छ, यो चाहिँ 74 को हेर्नु होला होइन। अर्को रहेको छ सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 का प्रहरीसँग सम्बन्धित दफाहरू भनेको छ, अरू पढ्न आवश्यक छैन, त्यही जुन प्रहरीसँग सम्बन्धित दफा रहेको छ त्यो पढेपछि तपाईँ पुगिहाल्छ त्यो कुरा। अर्को रहेको छ पेसागत व्यवहारिक परीक्षण भने तपाईँलाई टपिक नै दिएको छ, त्यति गाह्रो छैन। टपिक कस्तो दिएको छ भन्दाखेरि यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू: अपराध अनुसन्धान गस्ती, अपराधको सूचना, सवारी दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, जाहेरी दरखास्त, पक्राउ थुन्से, खानतलासी, मुद्दा भिड नियन्त्रण, जस्तो कि उद्धार कार्य लगायतका कार्यहरूसँग आधारित रही दिएका प्रश्नहरूमा सोधिनेछ भनेको छ। यसरी तपाईँले हेर्नु होला होइन। यति कुरा रहेको छ। अरू रहेको छ थप चाहिँ यो सम्बन्धी के सोध्छ, कसरी सोध्छ भनेर चाहिँ हामी विस्तृत रूपमा एउटा भिडियो मैले बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, र आगामी दिनहरूमा थप पनि बनाउने छौँ, यदि तपाईँले कमेन्ट गर्नु होला। चतुर्थ चरण भनेको चाहिँ 4th फेज। अब विशेष स्वास्थ्य परीक्षण यो सम्पूर्ण भइसकेपछि, तपाईँले रिटर्न इक्जाम पास भइसकेपछि तपाईँलाई चाहिँ एउटा विशेष स्वास्थ्य परीक्षण भन्ने परीक्षा गराइन्छ। त्यो परीक्षामा के गराइन्छ भन्दा के हेरिन्छ भने विशेष स्वास्थ्य परीक्षामा गरिने परीक्षणहरू भनेको चाहिँ HIV एड्स, हेपाटाइटिस बी लगायतका अन्य जटिल शङ्कास्पद रोगहरू। अर्को 5औं चरण रहेको छ 5th फेज। यो चाहिँ सक्षमता परीक्षण भन्छ, यसमा ग्रुप डिस्कसन, बोर्ड इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता तथा सिफारिस। समग्र जुन तपाईँहरूको नेपाल प्रहरीको परीक्षा भएदेखि अन्तिमसम्म के गर्नुपर्छ, के गरिन्छ भन्ने बारेमा मोटामोटी रूपमा अर्थात् विस्तृत रूपमा नै जानकारी दिएँ। आगामी दिनहरूमा यो सम्बन्धी हामी विषयगत पनि जानेछौँ, जस्तो कि नेपाली कसरी गर्ने, इङ्ग्लिस, केही भिडियो अलरेडी अपलोड छन्, तर पनि हामी त्यो बनाउने नै छौँ। अब नयाँ खुल्ने क्रम त्यो खुल्ने नै छ, यो जुन 79 होइन, त्यो अब त्यो अनुसार चाहिँ हामी अन्य भिडियो पनि बनाउनेछौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। आज र अहिलेको एउटा महत्त्वपूर्ण विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।